नमस्ते हजुर, नमस्ते साथीहरूलाई लिङ्क पठाइदिनुहोस् न। साथीहरू त जम्मा 4 जना मात्रै हुनुहुन्छ, लिङ्क पठाइदिनु त साथीहरूलाई। जना यहाँ त 6 जना मात्रै देखाउँछ त ल। आनेका छौ सबैजना, आनेका छौ। 35 35 35 भिडियो आउनु छोड्यो त, प्राविधिक गडबडी होला। आउँछ आउँछ आउँछ। हामी कति पुगेका छौँ, च्याप्टर कति पुगेका छौँ भन्नुहोस् त। मलाई अलिक ठिक भयो, बिहान उता क्लास पनि गएन, फिजिकल क्लासहरू पनि कुनै पनि गएन। एकदमै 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 गाह्रो भएको थियो, अनि त टाउको दुख्ने, अनिखेर आँखा हेर्नै नहुने होइन कि। ओके, यो त 2 3 दिन लागिसक्यो हामीलाई यहाँ आइपुग्नु। यहाँ आएर बसेर छौँ हामी, हेर्नुहोस् त, मनबपीबाट। ओके ल, सुरु गरौँ। बोधा जसको अर्थ हुन्छ भन्दा, है यसलाई हामीले बोधा भन्छौँ। रेस्ट त अब फेरि सिपबिल्डिङको एक्जाम छ है, अलिक कम भएको छ अहिले। फेरि बानी कस्तो नराम्रो छ भने एकैचोटि ढल्ने अवस्था भए मात्रै बिदा गर्ने कि क्लास, नत्र चलिरहने नराम्रो बानी भनेको त्यो। घरमा धेरै कम्प्लेन आउने त्यही त्यसै त्यही कुरा हो मलाई। हेर्नुहोस् त, मुनि खासे खोयाङुन सौ बोधा खयो भन्छ, बोधाको अर्थ हुन्छ भन्दा है साथीहरू। मुनिकाजीको गाउँ चाहिँ सौल भन्दा ठुलो छ भनेर सोध्छ है। अनि यो होइन, सौल बोधा छागा, यो सौल भन्दा के छ त सानो छ भन्छ है त। होइन, सौल भन्दा सानो छ भन्छ। वनोल लाज नाल सिका मौसम छम साँच्चीकै छुम्ने हो चिसो छ, आज मौसम साँच्चीकै चिसो छ भन्छ प्रसन्न भएर। नि हजुर, अझै बोधा हिजो भन्दा क्यो नि निरेगास हो, टेम्परेचर कम भएको छ है, हिजो भन्दा टेम्परेचर कम भएको छ। ओके, ग्रामरको क्लास भएको बेला म हजुरलाई खबर गर्दै गर्नु होला मलाई। ल, हिजो जग छङ्गो भन्नुहोस् त, सुभागी सुभाग भनेको खरबुजा है, सागुवा बोदा स्याउ भन्दा खयो ठुलो हुन्छ है। खरबुजा चाहिँ स्याउ भन्दा ठुलो हुन्छ होइन त। किच्छाका रेल चाहिँ पशु बोदा पालायो बस भन्दा छिटो हुन्छ है, रेल चाहिँ बस भन्दा छिटो हुन्छ भन्छ। ओके, हामी तल जान्छौँ। बोदा खुरिमुल फोको चित्र हेरेर थेवार वानसँग हाँस्यो संवादलाई पुरा गर्नुहोस् भन्छ है। तुवान सी तुवान जी खोयाङुन गाउँ इन्गुगा मानायो, तुवानजीको गाउँ धेरै प्रख्यात छ भन्छ। इङ्गी होइन, इङ्गु जनसङ्ख्या पो रहेछ, पपुलेसन धेरै छ भन्छ है। तुवानजीको गाउँमा पपुलेसन धेरै छ भन्छ। च्याप्टर 31
आनियो होइन, सौल बोदा सौल भन्दा चाहिँ के छ त, होइन भनेपछि चाहिँ सौल भन्दा थोरै छ भन्नु पऱ्यो है, सौल बोदा छ गयो भन्नु पऱ्यो है त, सौल बोदा छ गयो। वनुरुन नाल्सिगा अत्यो आज मौसम कस्तो छ, अझै बोदा हिजो भन्दा, यो हिजो यो आज है, हिजो भन्दा के भयो, हिजो त यति हाई थियो त्यसो भए के भयो, गर्मी भयो थपयो होइन, अझै बोदा ए 15 डिग्री झरेर छ छुवायो हुनु पर्यो है त, हिजो भन्दा चिसो छ भनेको। ओके तल हेर्नुहोस् त, फुमी छुवायो खाउरी छुवायो है, त्यसलाई फुदा प्रयोग गर्नु पर्यो, त्यसलाई चाहिँ फोमी छुवायो, फोम पनि मनपर्छ वास्तवमा है, खाउल पनि मनपर्छ क्या, तर दुईटा मध्ये एउटा कुनै धेरै मनपर्ने होला नि त, दुइटै मन परे तापनि एउटा भन्दा एउटा अलिक बढी मनपर्ने अवस्था आयो भने चाहिँ फोमी फोम पोदा खाउरी छुवायो बनाउनु है, यसरी नै हजुरले बनाउनु होला। हामी जान्छौँ वालदोङ भाइ त, फोगी छरम एक्जाम्पल जस्तै मेमोरुल हान हुए, नोट गरेपछि न, मेमोरुल हाल्दा भनेको नोट गर्नु, छिटो गरिसकेपछि खोयाङ सोगे पस्यो गाउँको परिचय दिनुहोस् है, स्क्यानले हुन्छ लेख्दा ओरिजिनल चाहिन्छ के भन्नुभयो यस्तो, फर्म भर्न स्क्यानिङले मिल्छ, फोन दिँदा एक्जाम दिँदा एक्जाम पासवर्ड भन्नुभयो, सर फोन भन्नु ओरिजिनल पासवर्ड नै चाहिन्छ, कहाँ फर्म भर्नुको कुरा सोधे, ए 60 जी भन्नुहोस् न त कल, फर्म भर्न त त्यसको स्क्यानिङले हुन्छ है, रङ्गिन फोटोकपीले हुन्छ भनौँ न, अनि एक्जाम दिन चाहिँ ओरिजिनल चाहिन्छ, साथीहरूले जानकारी गराइसक्नु भएको छ, थ्याङ्क यू साथीहरूलाई है, मैले यस्तो साइडमा राखेको हुन्छु कि यो च्याट बक्सलाई, किनकि यसलाई अगाडि राख्यो भने राम्रोसँग देखिँदैन, त्यो भएर अनि तपाईँहरूको मेसेज बेला बेला मात्रै हेर्न पाउँछ, हेरिरहेको रहनु अलिक गाह्रो हुन्छ। खोयाङुल गाउँको सोगेहे पसेको परिचय गर्नु दिनुहोस् हुन्छ है, एक्जाम्पल जस्तै मेमोरी हान हुए चिपोर्ट गर्नुहोस् नोट गर्नुहोस् अनि आफ्नो गाउँको परिचय दिनुहोस् हुन्छ है त, कसले डबल 10 त त्यस्तो हुँदैन, डबल 10 होइन, अब तपाईँले 5 लाख दिन्छु भने पनि पाउनुहुन्न सिपियर, पचास मिनट होइन नि, 25 मिनटको चाहिँ हो, इजिसनिङ 25 मिनट, ब्रिदिङ 25 मिनट हो, क्या अहिले हामीले जुन तपाईँहरूले एक्जाम गर्नुभएको छ नि हो, त्यो जुन यहाँ गरेको छ सेम हो है, तपाईँमा फिलिपिन फोरा खाई भन्छ, फिलिपिनको फोरा खाई है, छोएको घिउन भन्छ, अधिकतम तापक्रम कति डिग्री छ, 38 डिग्री म्याक्सिमम तापक्रम भनेको, छोइजो घिउन भनेको न्यूनतम तापक्रम 20 डिग्री हुन्छ, कहाँको फिलिपिनको फोराकाईमा, सुक्टो भनेको चाहिँ ह्युमिडिटी कति हुन्छ, 90 एकदमै हाई हुन्छ भन्छ, थुक्सोङ त्यहाँको विशेषता के हो त, इन्कुगा छप्का जनसङ्ख्या थोरै हुनु शान्त हुनु अनि फादा गाई रुमिङ आधा समुद्र चाहिँ प्रख्यात छ, त्यहाँको विशेषता हो। अब यो यसरी टिपेर यसको आधारमा यस सेन्टेन्स बनाएको छ त, पोयाङ अध्यायो तपाईँको गाउँ कहाँ हो भन्छ, छे खोयाङ मेरो गाउँ चाहिँ फिलिपिन फोरा खाइए हो, फिलिपिनको फोरा खाई भन्ने ठाउँ हो, फोरा खाई नाल सेलुन अत्यय हो, फोरा खाई भन्ने ठाउँको मौसम कस्तो छ, सौल बोदा थवायो, सौल भन्दा गर्मी छ, छोइजल जीवन न्यूनतम तापक्रम चाहिँ 38 डिग्री जति छ, र छोइजल जीवन सरी छोइको अधिकतम चाहिँ 38 डिग्री छ र न्यूनतम चाहिँ 20 डिग्री जति छ, छङ्गो भनेको जति यही हो भनेको छ भन्ने अर्थ लाग्छ, सुक्तो तो नपायो ह्युमिडिटी पनि धेरै हुन्छ भन्छ, नि हजुर सौल पौधा भनेको सौल भन्दा सुक्तोका नपायो
ह्युमिडिटी बढी हुन्छ। खोरा खाइनुन् अतन खुसी आयो भन्छ। खोरा खाइ भनेको कस्तो ठाउँ हो? छे खोयाङुन मेरो गाउँ चाहिँ सौल बोदा हिन्दू छको जनसङ्ख्या पनि थोरै र छोयौँ यो शान्त छ फेरि ग अनि सादागा युमिङ हेर्छ समुद्र प्रख्यात भएकोले फङ्गुन गेगी मानी वायो पर्यटकहरू धेरै आउँछन् भन्छ। ओके हेलो हेरौँ। त्यस्तै गरेर हेर्नुहोस् त तपाईँको गाउँ कुन हो अनि छोइजो गिउन कति छ, के अरे छोइको गिउन कति छ, अधिकतम तापक्रम न्यूनतम तापक्रम सुक्तो आर्द्रता उक्सङ विशेषता हो, यसलाई ट्राई गर्नु होला हजुरहरूले घरमा बनाउन है, माथि जस्तै सेन्टेन्स बनाउनु ट्राई गर्नु होला। ओके हामी हेर्छौँ छङ्गु सर फाङ्गुके कोरियाको हेङजोङ कुएक भन्छ प्रशासनिक क्षेत्र है, कोरियाको चाहिँ प्रशासनिक क्षेत्र। त्यहाँनिर के छ त भन्दाखेरि हाङ्गुकुन कोरियामा चाहिँ कोरिया चाहिँ हाङ्गे थुक्पेल थुक्पेल्सी भन्छ एउटा विशेष सहर छ है। त्यस्तो विशेष सहर भनेको चाहिँ सौल हो, जुन सौल भनेको चाहिँ राजधानी हो साथीहरू है। कोरियामा चाहिँ एउटा के छ त विशेष सहर छ, विशेष सहर चाहिँ सौल हो, त्यो जुन सौल चाहिँ कोरियाको के हो त राजधानी हो है त। त्यस्तै गरेर अर्को हेर्नु होला, अर्को छ यसो के फङ्गेक्सी भन्छ। छवटा चाहिँ महानगरपालिकाहरू छन् है, फङ्गेक्सी भनेको महानगरपालिका, महानगरपालिका नगरपालिका के छ त छवटा चाहिँ महानगरपालिका छन् भन्छ।